हेलो एवरीवन वेलकम बैक टू माय चैनल स्क्रीन में प्रीव्यू भिडियो हेरी सकूँ अभी टिकटक में यह संग में फोटोबुट ट्रांजेक्शन एकदम ट्रेंडिंग में रहे सो आज मजुला इस टाइप को भिडियो कसरी बनाने संपूर्ण जानकारी लेकर आई रहेको छु। सो भिडियो बीच में स्किप नगरिकन अंतिम समय हेदिदिन होगा। सो यस्तो टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो 6 वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र एड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो लास्टमा हाम्रो क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो एन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र अब हामीले आफ्नो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 16:9 को रेसियोलाई चुज गर्ने। सो अब हामीले सबै फोटोहरूलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने एडिट अप्सनमा क्लिक गर्ने र रोटेट गर्ने। सो यसरी नै फोटोलाई सिलेक्ट गर्दै रोटेट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई रोटेट गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै सबै फोटोहरूलाई रोटेट गर्नुहोला र अब हामीले सबै फोटोहरूलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्दै दुईवटा औँलाको सहायताले स्क्रिनमा फिट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई स्क्रिनमा फिट गरि पनि सकेँ। अब हामीले सबै फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोको ड्युरेसन हामीले 2.8 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 2.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र थर्ड फोटोको ड्युरेसन हामीले 4.6 सेकेन्डको राख्नुपर्ने हुन्छ। फोर्थ फोटोको ड्युरेसन हामीले 2.3 सेकेन्डको राख्नुपर्ने हुन्छ र फिफ्थको पनि हामीले 2.3 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्टको 2.6 सेकेन्डको राख्नुपर्ने हुन्छ। अब हामीले आफ्नो फोटोमा एनिमेसन लाउनु पर्ने हुन्छ। सो फोटोलाई सेट गर्ने एनिमेसनमा क्लिक गर्ने कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले Bisect 2 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यसै गरेर सेकेन्ड फोटोमा हामीले Pendulum 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र थर्ड फोटोमा हामीले ओभल एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र बाँकी 3 वटा फोटोमा हामीले Pendulum 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोमा एनिमेसन लगाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोमा एनिमेसन लगाउनु होला। अब हामीले आफ्नो भिडियोमा इफेक्ट लगाउनु पर्ने हुन्छ। सो इफेक्टमा क्लिक गर्ने भिडियो इफेक्टमा क्लिक गर्ने र बेसिकमा क्लिक गर्ने र थोरै तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर सेक भन्ने इफेक्ट देख्न सक्नुहुन्छ। सो त्यसलाई क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। अर्थात् यसको ड्युरेसन पनि हामीले 2.8 सेकेन्डको नै राख्नुपर्ने हुन्छ र बाहिरपट्टि क्लिक गर्ने र फेरि भिडियो इफेक्टमा क्लिक गर्ने र अब हामीले मोड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो त्यस पछाडि अब थर्डमा रहेको कोलाजिन स्पार्स भन्ने इफेक्टलाई क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र यसको ड्युरेसन हामीले सेकेन्ड फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र कपी गर्दै फोटोको ड्युरेसन जति जति छ त्यतिमै मिलाउँदै कपी गर्दै फुल भिडियोमा यो इफेक्टलाई लगाउने। सो यसरी हामीले फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउँदै फुल भिडियोमा लगाउनु पर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोमा इफेक्ट लगाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोको साइजसँग मिलाउँदै कपी गर्दै फुल भिडियोमा यो इफेक्टलाई लगाउनु होला। अब चाहिँ हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो ब्याक गर्ने अडियो अप्सनमा क्लिक गर्ने र एक्सट्र्याक्टेडमा क्लिक गर्ने र भिडियोलाई सिलेक्ट गरेर इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने र मैले हजुरहरूलाई साउन्डको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरहरूले त्यहाँबाट भिडियोलाई डाउनलोड गरेर साउन्डलाई आफ्नो भिडियोमा इम्पोर्ट गर्न सक्नुहुनेछ र अब हामीले साउन्डमा भएको नचाहिने पार्टलाई स्प्लिट गरेर डिलिट गर्नुपर्ने हुन्छ। सो साउन्डलाई क्लिक गर्ने स्प्लिट अप्सनमा क्लिक गर्ने र नचाहिने पार्टलाई सिलेक्ट गरेर डिलिट गर्ने र अब माथि रहेको एउटा अप्सनमा क्लिक गरेर भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ राम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र हामीले लास्टमा डन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र अब फेरि न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि सेभ गरेको भिडियोलाई चुज गर्ने र एड गर्ने र अब लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ त्यसलाई सिलेक्ट गरेर डिलिट गरिदिने र अब हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। सो एडिट अप्सनमा क्लिक गर्ने र रोटेटमा क्लिक गरेर रोटेट गर्ने। सो अब फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने र भिडियोलाई स्क्रिनमा फिट गर्ने। सो कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै भिडियोलाई स्क्रिनमा फिट गर्ने। सो हाम्रो भिडियो रेडी भइसकेको छ र अब माथि रहेको एउटा अप्सनमा क्लिक गरेर भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्ने फर्स्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच। बाई। सी यू।